नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइनले आफ्नो नाम परिवर्तन गरेर नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र नेकपा नाम राख्ने भएको छ। दुई दलबीच जेठ 3 गते एकीकरण भए लगत्तै नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन भनेर नाम दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएको थियो। आयोगले नाम पुनर्विचार गर्न भनेपछि नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइनले आफ्नो अन्डरलाइन हटाएर पछाडि कोष्ठभित्र नेकपा थप्न लागेको हो। दल दर्ता प्रक्रियामा रहेका नेकपाका एक नेताले भने, हामी आज यो नाम आयोगमा बुझाउँदैछौँ। दुई पार्टीबीच एकीकरण पछाडि राखिएको नाम नेपाल कम्युनिस्ट पार्टी अन्डरलाइन आजदेखि नाम परिवर्तन गरी नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र नेकपा हुने भएको छ। निर्वाचन आयोगले नाममा पुनर्विचार गर्नुहोस् भनेको कारणले पार्टीले नाम फेर्न लागेको भनेर स्रोतबाट हामीले बुझेका छौँ। आजै दल दर्ता प्रक्रियामा अघि बढ्नेछ र आजदेखि सत्तारूढ पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी कोष्ठभित्र नेकपा हुने भएको छ। यस्तै जानकारीसँगै तपाईँहरूको माझमा फेरि हामी अन्य भिडियोको साथमा आउनेछौँ। तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। हामीलाई बिदा दिनुहोस्, अर्को भिडियोमा भेटौँला। नमस्ते।